सर्वप्रथम यहाँहरू सबै घरदेश तथा परदेशमा रहनुभएका चिर अपरिचित मंगोल प्रेमी लोकतन्त्रवादी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट यहाँहरूको माझमा यो भिडियो मार्फत सार्वजनिक भइरहेको छु। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तक, जुन पुस्तक सन् 1985 मा पहिलो पटक भूमिगत रूपमा छापिएर भूमिगत रूपमा नै वितरण भएको थियो। उक्त पुस्तक गत 29 अप्रिल 2020 बाट मैले धारावाहिक रूपमा अडियो मार्फत विभिन्न 8 वटा भागमा यहाँहरूको माझमा सार्वजनिक गरेको थिएँ। विशेष गरी नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको निमित्त लेखिएको उक्त पुस्तकमा संसारकै मानवहरूको मानव हितको निमित्त मानव अधिकारको कुरा र विशेष गरी नेपालको हकमा हामी 80% अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको केही सञ्जीवनी बुटीहरू समेत भएको उक्त पुस्तकलाई विशेष गरी पछिल्लो समयमा उक्त पुस्तकको मागहरू बढे सँगसँगै विशेष गरी व्यस्त समयको बावजुद किताब पढ्न नभ्याउनेहरूको निमित्त र आँखाले साथ नदिने पाठकहरूको निमित्त सहज होस् भन्ने हेतुले गत 29 अप्रिलबाट यहाँहरूको बीचमा उक्त पुस्तकलाई अडियो मार्फत राखेको थिएँ। किताब राख्ने क्रममा विभिन्न किसिमका क्रिया प्रतिक्रिया विवेचना र विश्लेषणहरू सहितको यहाँहरूको विभिन्न सल्लाह सुझाव समेत मेरो समक्ष आइपुगेको थियो। यसको निमित्त तपाईँ सम्पूर्ण प्रतिक्रिया दिनुहुने, सुझाव दिनुहुने, सल्लाह दिनुहुने र यो पुस्तकलाई अडियो मार्फत सुनेर आफ्नो भावनाहरू पोख्ने तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। उक्त पुस्तक अडियो मार्फत यहाँहरूको बीचमा राख्ने क्रममा मेरो मनमा आएका केही कुराहरू उक्त पुस्तक अध्ययन गर्दै गर्दाखेरि अथवा उक्त पुस्तकलाई अडियो मार्फत यहाँहरूको बीचमा पुर्याउँदै गर्दाखेरि पुस्तकभित्र भएका केही मसलेदार कुराहरू, जुन कुराले मेरो अन्तर हृदयलाई बार बार छोइरहेको थियो, ती केही कुराहरू यहाँहरूको बीचमा सार्वजनिक गर्ने कोसिस गरिरहेको छु। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युगपुर समर डाक्टर गोपाल गुरुङ उहाँले लेख्नु भएको यही नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तकको पहिलो संस्करण सन् 1985 मा निकालिसक्नु भएपछि उक्त पुस्तकको दोस्रो संस्करण सन् 1988 मा निकालेपछि पञ्चायत प्रशासनले पक्रेर 3 वर्षको निमित्त भद्रगोल जेल हालिएको तथ्यहरू यो किताबमा खुलासा भएको छ। भद्रगोल जेलको त्यो कालो कोठरीभित्र बस्ने क्रममा उहाँले पाउनुभएको पीडा, व्यथा र वेदनाहरूलाई उहाँले के आफ्नो ढङ्गबाट अभिव्यक्त गर्ने कोसिस गर्नुभएको छ। यो किताब अध्ययन गर्ने क्रममा र यो किताब तपाईहरुको बीचमा अडियो मार्फत सार्वजनिक गर्ने क्रममा मलाई खड्गिरहेको कुरा केवल एउटै मात्रै कुरा निकै धेरै खड्गिरहेको थियो। मेरो मस्तिष्कमा प्रश्न चिन्ह बनेर खडा भइरहेको थियो। डाक्टर गोपाल गुरुङले यही किताब लेखे बापत 3 वर्ष भद्रगोल जेलको एउटा कालो कोठरीमा बन्द हुन पुग्नुभयो। उक्त जेलबाट निस्किँदाखेरि उहाँले लिएर आउनुभएको एउटै मात्रै उहाँको उपहार भनेको उहाँको जीवनभर उहाँलाई मृत्युसम्म पछ्याइराख्ने 2-3 वटा एउटा दीर्घ रोग मात्रै उहाँको जीवनमा, उहाँको जेल जीवनबाट छुटकारा पाउँदाखेरि उहाँले पाउनुभएको उपहार त्यति मात्रै रहेछ भन्ने कुरा यो पुस्तक मैले तपाईहरुको बीचमा पुर्याउने क्रममा पाएँ। उहाँले त्यहाँनिर लेख्नु भएको छ चिनीको रोग, त्यसपछि उच्च रक्तचाप लगायत केही रोगहरूले उहाँलाई पिर्योल्यो। त्यही कुराले नै उहाँलाई भद्रगोल जेलबाट निस्किँदाखेरि उहाँको मृत्युसम्म पछ्याउने एउटा उपहार उहाँले पाउनुभयो। डाक्टर गोपाल गुरुङ जसले नेपालको राजनीतिमा आफ्नो जीवनको झन्डै 52 वर्ष नेपालको राजनीतिको अध्ययनमा मात्रै खर्चिनु भएको छ। उहाँको 52 वर्षको नेपाली राजनीतिमा उहाँले समर्पण गर्नुभएको जीवनबाट अन्तिममा मर्दाखेरि डाक्टर गोपाल गुरुङले भद्रगोल जेलबाट मंगोल नेसनल अर्गनाइजेसन संगठन जन्माएर निकाल्ने बेलामा उहाँले लिएर आउनुभएको यो खुकुरी र तारा अंकित झण्डा उहाँको शरीरमाथि पर्नुभन्दा बाहेक उहाँले अरू केही कुरा पनि पाउन सक्नु भएन। यो पुस्तक लेखे बापत उहाँलाई राजा महाराजाहरूले यस्तो पुस्तकहरू नलेख्नको निमित्त, यस्ता क्रान्तिकारी कुराहरू नलेखिकन राजा बादशाहहरूले दिएको जुन प्रस्तावहरू छ त्यो प्रस्तावमा रहनको निमित्त उहाँलाई विभिन्न किसिमका प्रस्तावहरू पनि आएका थिए। तर उक्त प्रस्तावहरूलाई मुखतोड जवाब दिएर मैले आफू बन्नको निमित्त होइन, समस्त अहिन्दू मूलवासी
मंगोलहरू बनाउनको निमित्त मैले यो पुस्तक लेखेको हुँ महाराज। यस कारणले गर्दाखेरि तपाईँले दिनुभएको प्रस्तावहरू मेरो निमित्त अस्वीकार्य छ भन्ने कुरा उहाँले बार जगजार गर्दै आउनुभयो र मुक्तोड जवाब दिएर नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको पक्षमा आवाज उठाउँदै आउनुभयो। र यही पुस्तक नेपाली राजनीतिमा अदेखा सचाइ पुस्तक अध्ययन गर्ने क्रममा मैले यो भित्र पाएका केही कुराहरू जुन कुराले मेरो अन्तर हृदयलाई बार छोइरहेको थियो। यो पुस्तकभित्र स्याल र धोबीको कथादेखि नाकान गुरुङको व्यथाले बेसरी छोएको थियो। जसरी एउटा धोबीको रङको स्याल अथवा धोबीको रङमा स्याल परिसकेपछि त्यो स्याललाई गण्य मान्य सम्झेर स्यालहरू भुलिँदाखेरि उनीहरूले पाएको जुन एउटा धोका थियो, त्यसै गरी नाकान गुरुङ जसले अर्काको देशको शत्रुको निमित्त आफ्नो जीवन समर्पण दिनको निमित्त कम्मर कसेर लाग्दाखेरि उसले भोगेका पीडा, व्यथा र वेदनाहरू मर्मस्पर्शी थियो। तर उनै नाकान गुरुङका सन्तानहरू सायद यति बेला नेपालको विभिन्न गाउँ बस्तीहरूमा चाहरिरहेको हुन सक्छ। त्यो वीर नाकान गुरुङको सन्तानहरूले मंगोल मुक्तिको निमित्त अथवा अर्काको देशको शत्रुको मुटु चर्काउन सक्ने यही नाकान गुरुङको सन्तानहरूले मुलुकभित्र बाँसोको रूपमा रहेको हिन्दू आर्य ब्राह्मण क्षेत्री जसले सन् 1495 मा मुलुकभित्र छिरेर नेपालको समस्त हिन्दू मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्वलाई छिनेर खानेहरूको विरुद्धमा के आवाज उठाउन सकेको छ यति बेला? अब हामीले यो कुरालाई नजरअन्दाज गर्नुपर्ने बेला आइसकेको छ। यही पुस्तकभित्र यो पुस्तकको सार संक्षेपमा विशेष गरी नेपालको अहिन्दू मूलवासी मंगोल समुदायलाई हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको हिन्दूवाद व्यवस्थाले कहिले पनि माथि उठ्न नदिएको तथ्यलाई उजागर गरेर यो किताब सन् 1985 मा प्रकाशित भइसकेपछि, यो किताब व्यापक मात्रामा वितरण भइसकेपछि तत्कालीन ब्राह्मण क्षेत्रीको शासनले त्यति बेला मरिचमान श्रेष्ठलाई सिंह बनाएर प्रधानमन्त्रीको रूपमा हनुमान बनाएर उभ्याइएको कुराहरू समेत यो किताबमा लेखिएको छ। जबकि नेपालको अहिन्दू मूलवासी मंगोलहरूको एउटा राजनीतिक चेतनाको ढोकाहरू खुलिसकेपछि समस्त अहिन्दू मूलवासी मंगोलहरू एक ढिक्का भएर शरणार्थी हिन्दू आर्य 20% अल्पसंख्यक ब्राह्मण क्षेत्री अथवा बाहुन क्षेत्रीहरूको विरुद्धमा आवाज उठायो भने हामीले हाम्रो मुलुकभित्र अथवा हामीले यो मूलवासी मंगोलहरूको मुलुकभित्र आफ्नो राजपाट गर्ने अधिकार खोसिन्छ भन्ने कुरा देखिसकेपछि आफैले बनाएको मंगोल अनुहारको व्यक्तिलाई हनुमानको रूपमा उभ्याउने कोसिस गर्यो। यो किताबले एउटा खालको प्रभाव यो देशको मूलवासी मंगोल समुदायमा परिसकेपछि हिजो मरिचमान श्रेष्ठ सिंह हुँदै अहिले पछिल्लो समयमा मंगोल नेशनल अर्गनाइजेसनको गतिविधिलाई नजरअन्दाज गर्दै हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले यति बेला मंगोल अनुहारको अथवा मंगोलको अनुहारमा बाहुन क्षेत्रीको काम गर्ने हनुमानहरूलाई मुलुकभित्र मन्त्री प्रधानमन्त्री बनाउने विभिन्न किसिमका कुटिल षड्यन्त्र फेरि पनि गर्दैछन्। तर ती बनेका मंगोल अनुहारका मन्त्री प्रधानमन्त्रीहरूको रिमोट कन्ट्रोल त्यही हिन्दू आर्य ब्राह्मण क्षेत्रीको हातमा भइसकेपछि नेपालको समस्त हामी अहिन्दू मूलवासी मंगोलहरूको दिन हिजो जुन दुर्दशामा थियो फेरि भोलि पनि त्यही दुर्दशामा रहने स्थिति पक्कै पनि छ। यही कुरालाई अथवा यही कुरामा भ्रम नरहोस् भन्नको निमित्त डाक्टर गोपाल गुरुङले यो एउटा उदाहरण स्वरूप तपाईहरुको बीचमा प्रस्ताइदिनु भएको छ। यो कुरालाई हामीले अन्तर हृदयदेखिबाट नै यसलाई चाहिँ हामीले अध्ययन गरेर यो कुरा समय सधैँ बुझ्नुपर्छ भन्ने कुरा अर्को मेरो मनमा लागेको मेरो हृदयमा लागेको अर्को कुरा त्यो पनि हो। सँगसँगै नेपालको हामी अहिन्दू मूलवासी मंगोलहरूलाई हिजो गोर्खा भर्तीको नाममा नेपालबाट बेचेर अर्काको भूमिको निमित्त उदाहरणको निमित्त भारतको निमित्त ब्रिटिश साम्राज्यवादीहरूको निमित्त हामीलाई जसरी बाहुन क्षेत्रीहरूले प्रयोग गर्यो अथवा गर्न व्यवस्था लाइयो त्यही हामी वीर गोर्खाका सन्तान मंगोलहरू अर्काको देशमा अर्काको देशको सीमा सुरक्षाको निमित्त अर्काको देशमा गएर अर्काको देशको शत्रुहरूसँग आफ्नै शत्रु सम्झेर आमा आए पनि काट्छु बाबा आए पनि बाँकी राख्दिन बाँच्छु भन्ने एउटा कसम खाएर हामीले अर्काको निमित्त लडेर अर्काको भूमि र अर्काको शत्रुसँग चाहिँ हामीले लडाई लडेर अर्काको सबै हक अधिकार र अस्तित्व बचाइदिएका हामी गोर्खा मंगोलहरूले वीर गोर्खा मंगोलहरूले हाम्रो निमित्त कति गर्न सक्यौं भन्ने कुरा यो किताबमा प्रश्नसँग उल्लेख गरिएको छ।
र हिजो गोर्खा भर्तीको नाममा नेपालबाट हामी अलिकति चेतनशील भएका मूलवासी मङ्गोलहरूलाई विदेशमा बेचिन बाध्य बनाएर हामीलाई हाम्रो मुलुकभित्र नै खोक्रो बनाउने कोसिस हिन्दू आर्य बाहुन क्षेत्रीबाट भएको कुरा समेत यो किताबभित्र प्रस्ट्याइएको छ। यस कारणले गर्दाखेरि यो किताबको अध्ययनबाट यो किताबको अडियो मार्फत तपाईहरुले सुन्नुभएको जति आवाजहरू छ जति शब्दहरू छ यो शब्दहरूबाट हामी अब नेपालको अहिन्दू मूलवासी मङ्गोलहरू समय छँदै हामीले एक ढिक्का हुनुपर्ने बेला आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले भद्रगोल जेलको एउटा इतिहास रचेर निस्किनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन जुन संगठनको झण्डा अहिले तपाईले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ खुकुरी तारा अंकित यो झण्डालाई लिएर नेपालको हामी समस्त अहिन्दू मूलवासी मङ्गोलहरूको आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल सुरक्षित र सुनिश्चित भविष्यको निमित्त हाम्रो आउने भावी सन्तान र सन्ततिहरूको हाँसेको खेलेको र रमेको दिन ल्याउनको निमित्त हामीले समय सधैँ मङ्गोल नेसनल अर्गनाइजेसनको वास्तविक कुराहरू बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले अब साथ दिनुपर्ने बेला आइसकेको कुरा यहाँहरूको बीचमा जगजार गर्न चाहन्छु र यो किताबलाई तपाईहरूले पनि एकचोटि अन्तर हृदयदेखिबाट यसलाई चाहिँ माया गरेर ममता र स्नेह प्रदान गरेर अध्ययन गरिदिनु हुनको निमित्त मेरो विशेष अनुरोध छ। तपाईले नेपालको हकमा नर्सरीदेखि ब्याचलर मास्टर डिग्री गरुन्जेलसम्म तपाईले कति किताब पढ्नुभयो के पढ्नुभयो त्यसको अस्तित्व भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले लेख्नु भएको यो नेपाली राजनीतिमा अधेका सच्चाइ यो पुस्तकभित्र लेखिएको शब्द र विचारहरूले तपाईलाई बल्ल एउटा चाहिँ मान्छे बनेर बस्नको निमित्त यसले केही सन्देशहरू तपाईलाई दिन सक्नेछ। तपाईले पढेको हिजोको जति शिक्षाहरू छ त्यसले तपाईलाई एउटा क्षेत्रमा विद्वान बनायो होला एउटा क्षेत्रमा तपाईलाई जागिर खान लायकको बनायो होला तर तपाईलाई मानवीय अस्तित्व कायम गरेर मानव भएर बच्नको निमित्त अझैसम्म नेपालमा दिएको छैन। यो कुराको वास्तविक चिरफार गरेर लेखिएको यो पुस्तकलाई तपाईले एकचोटि अध्ययन गर्नुभयो भने मात्र बल्ल तपाई एउटा असली मानव भएर अस्तित्व सहितको मानव भएर र मुलुकभित्र जिउँदो मान्छे भएर बाँच्न सक्नुहुनेछ। अहिलेसम्मको हाम्रो बचाइ भनेको हामी मूलवासी मङ्गोलहरू मराइको जीवन जिइरहेका छौँ। हामी आँखा भएर पनि देख्न नसक्ने कान भएर पनि सुन्न नसक्ने हाम्रो मुटु र हृदयहरू भएर पनि नदुख्ने खालको भइसकेको छ र हाम्रो मङ्गोल समुदायको एउटा भावना र मङ्गोल समुदायभित्रको वातावरण हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले हाम्रो आफ्नो घर जलाएर शत्रुको छोराछोरीलाई न्यानो दिने स्थिति बनिसकेको कुरा यो किताबले छर्लङ्ग्याउँछ र प्रस्ट्याउँछ। हामीलाई पीडा हुँदैन गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै सार्की च्यामे पोडे गाइने अथवा हामी समस्त आँखा चिम्सो नाक थेप्चो भएको मङ्गोलहरूको घर डढ्दा हामीलाई पीडा हुँदैन। ब्राह्मण क्षेत्रीको छोराछोरीहरू जाडोमा लुकलुक कामेको देख्यो भने हामी हाम्रो घरमा आगो लगाएर ब्राह्मण क्षेत्री अथवा हाम्रो शत्रु जो हो हाम्रो कमन शत्रुहरूको छोराछोरीलाई हाम्रो घर जलाएर न्यानो दिइरहेका छौँ। हाम्रो आफ्नो घरको बालबालिकालाई हाम्रो आफ्नो घरको छोराछोरीको मुख मोसेर शत्रुको छोराछोरीको भरण पोषण गर्ने भइसकेका छौँ। यस कारणले गर्दाखेरि यो सबै समस्याहरूको समष्टिगत उपचार खोजेर मङ्गोल राष्ट्रवादको दर्शन जन्माउनको निमित्त डाक्टर गोपाल गुरुङले भद्रगोल जेलभित्र उहाँले प्रष्टसँग लेख्नु भएको छ 2-3 हात चौडाइ र 7 हात लम्बाइ भएको ठाउँमा उहाँले 1 महिनामा 1 छाक खाना खाएर हाम्रो निमित्त सङ्घर्ष गरिदिनु भएको छ। यस कारणले गर्दाखेरि हामी सबैले यो कुरा बुझ्नुपर्छ बुझाउनु पर्छ र समय सधैँ यो कुरा हामीले आउने हाम्रो भावी सन्ततिहरूलाई जगजार गर्दै आगामी दिनमा मूलवासी मङ्गोलहरूको आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल सुनिश्चित र सुरक्षित भविष्यको निमित्त हामी जस्तै मङ्गोलहरू अथवा हाम्रै नस्लको हाम्रै दाजुभाइहरूले चलाइरहेको अहिलेको चाइना जापान जस्तै संसारमा विकसित मुलुकको रूपमा अगाडि उभ्याउनको निमित्त हामीले समाज सधैँ यो कुराहरू अध्ययन गरेर अगाडि पुर्याउनु पर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो किताब पढ्दै गर्ने क्रममा कति मान्छेहरूले डाक्टर गोपाल गुरुङले पनि यो किताबभित्र भन्नुभएको छ आफू जन्मिँदा मङ्गोल नस्लको भएर जन्मिसकेपछि ब्राह्मण क्षेत्रीको अगाडि म मङ्गोल हुँ भन्दाखेरि जातीयताको आरोप लगाउला कि साम्प्रदायिकताको आरोप लगाउला कि भनेर हामीलाई ऊ आफूले त मङ्गोल भन्न सकेन मङ्गोल भनेर हिँड्ने मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई गिज्याउने कोसिस गरिरहेको कुरा पनि उहाँले यो किताबभित्र समेट्नु भएको छ।
म यो किताबको समष्टिगत रूपमा राख्ने क्रममा थोरै कुरा यहाँहरूको बिचमा जोड्न चाहन्छु। यो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा यो साम्प्रदायिकताको कुरा पनि होइन, जातीयताको कुरा पनि होइन। यो एउटा चरणको कुरा, एउटा स्टेजको कुरा हो। हामीले यो स्टेज क्रस नगरुन्जेलसम्म नेपालको विकासको चरणमा अगाडि बढ्ने कुनै पनि चाहिँ त्यसको सूत्रहरू छैन भन्ने कुरामा तपाईँहरू ढुक्क भएर बस्नुभयो हुन्छ। उदाहरणको निमित्त कुनै पनि एउटा विद्यार्थीले एसएलसी दिनको निमित्त, एसएलसी दिन लायक हुनको निमित्त उसले 8 क्लास, 9 क्लास, 10 क्लास पनि उसले कम्पलसरी पास गरेकै हुनुपर्छ, अनि मात्रै उसले एसएलसी अथवा अहिलेको एसई को परीक्षामा ऊ सहभागी हुन पाउँछ। +2 लेभल क्लियर गरिसकेपछि मात्रै उसले ब्याचलर पढ्न पाउने अधिकार उसमा हुन्छ। +2 नसकिकन ब्याचलर पढ्न पाइँदैन। अहिले धेरै हाम्रै अनुहारका मान्छेले पनि त्यो खालको आरोप र प्रत्यारोपहरू लगाइरहेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा साम्प्रदायिक भयो, गोपाल गुरुङले भनेको कुरा जातीय भयो, अब चाहिँ संसार आधुनिकीकरणतिर गइसक्यो, विकासको कुरा गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा काम छैन भन्ने एउटा खालको विश्लेषण समाजमा छ। तर यो कुरा हामीले समय छँदै बुझ्नुपर्छ। उदाहरणको निमित्त इतिहासमा अमेरिकामा मार्टिन लुथर किङले पनि त्यहाँ विशेष गरी कलर डिस्क्रिमिनेसनको विरुद्धमा अथवा रङ्ग विभेदको विरुद्धमा उसले एउटा आन्दोलन छेडेर त्यो आन्दोलन उत्कर्षमा पुगिसकेपछि मात्रै अहिले अमेरिका भन्ने देश विकास निर्माणको चरणमा त्यो ठाउँमा पुगेको छ। अहिलेको दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले 27 वर्ष जेलभित्र बसेर त्यहाँको रङ्ग विभेदको विरुद्धमा लडाईँ लडिसकेपछि त्यहाँबाट त्यही देशको मूल निवासी अथवा मूलवासी नेग्रोहरू, कालाहरू सत्तामा पुगिसकेपछि मात्रै दक्षिण अफ्रिकाको मुहार फेरिएको कुरा हामीले जिउँदो इतिहास हामीले अध्ययन गर्न सक्छौँ, हेर्न सक्छौँ, पढ्न सक्छौँ। यसकारणले गर्दाखेरि नेपालको हकमा पनि नेपालको हामी समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरू अथवा यही भूमिमा उत्पत्ति भएका यो देशको मालिक मूलवासी मङ्गोलहरूको हातमा यो राजनैतिक सत्ता र शक्ति नपुगेसम्म यो देशको मुहार फेरिने छैन भन्ने कुरामा तपाईँहरू निर्धक्क भएर बस्नुभयो हुन्छ। यो देशमा अथवा यो मुलुकमा शासन सत्ता चलाएर बस्नेहरू हिजो भारतबाट मुसलमानको खेदाइमा परेर नेपाल भित्रिएका ब्राह्मण क्षेत्री, बाहुन क्षेत्रीहरू भएको कारणले यिनीहरूबाट यो मुलुकको विकास सम्भव छैन। यिनीहरूको हातबाट सत्ता हाम्रो हातमा ल्याउनको निमित्त एउटै मात्रै बाटो भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले जन्माएर हाम्रो हातमा थमाएर छोडिदिनु भएको मङ्गोल दर्शन नै हाम्रो एउटा सहारा हो। यसलाई हामीले समय छँदै चिन्नुपर्छ। र डाक्टर गोपाल गुरुङले भद्रगोल जेलभित्र जन्माउनु भएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन र हाम्रो मेरो पृष्ठभूमिमा तपाईँहरूले देखिराख्नु भएको फहरिरहेको यो खुकुरी र तारा अङ्कित झन्डाले मात्रै अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशको समग्र यो समस्याहरू समाधान गर्न सक्छ, सम्बोधन गर्न सक्छ भन्ने कुरा यहाँको बिचमा राख्दै फेरि पनि म तपाईँ सम्पूर्ण महानुभावहरूलाई डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक एकचोटि अध्ययन गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दै यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै यहाँहरूको बिचबाट जय मङ्गोलको स्यालुट सहित ओजेल पर्न चाहन्छु। हस्त जय मङ्गोल।